प्रदीप राउतले यहाँ मलेसियामा नयाँ जादुगर भेटियो। हामी सबै आश्चर्यचकित छौँ। हेरौँ उहाँ प्रदीप राउतले के भन्नुहुँदैछ। उहाँ बसेको सुशान्त थापाजीलाई एकैचोटि गायब गरेर फेरि अर्कोचोटि ल्याउने तरङ्ग छ। सुशान्त थापा भन्नुहुन्छ उहाँ सक्नुहुन्न, त्यही भएर सुशान्त थापालाई उहाँ मञ्चमा राखेको छ। हेरौँ उहाँको जादु कतिसम्म टिक्ने हो। उहाँ केही बोल्न पनि चाहनुहुन्छ। पुरणजीले भन्नुहुन्छ उहाँलाई के सम्झाउनुहुन्छ, कोही हराएर आएन भन्ने त्यसको तरङ्ग पनि हुँदैछ यहाँ। ल ठिकै छ, भाइले चाहिँ लास्टै माथि जान मन रहेछ हैन। यो छोटो समयमा माथि जान त अलिकति दुःख चाहिँ मलाई लाग्यो हैन। मरे के यताउता के भएर के अरे मरे तिम्रो जिम्मा अब चाहिँ सबै मैले गर्छु। ए हुन्छ। अनि भाइ पुग्नु चाहिँ कति हो? मेरो मेयर धेरै भएको छैन, मात्र 20 हो। किन घरमा खाना पनि के हो? हजुर घरमा खाना खान्थे कि के खान्थे भाइले? घरमा खाना खानु नि, अब कहाँ के खानुहरु? ए उ के अरे उले त भन्दै थियो घाँस खान्थे भनेर। घाँस त गाईले मारे त गाली खान्छु हो। अनि भाइको विचार माथि गएर आउने कि सदाको लागि माथि नै बस्ने? हैन, यसो 5 मिनेटसम्म चाहिँ गाइड गरिदिनु भन्ने विचार हो। हैन, माथि पनि एउटा गाउँ छ रे। हजुर। हैन, यसो बस्नु मनलाई हाम्रो जादुगरले माथि पनि बसाल्दिनु हुन्छ रे। अब माथि हेर्नु कस्तो छैन परिस्थिति, माथि परिस्थिति अनुसार बसिन्छ। माथि परिस्थिति एकदम केटी मात्र गभर्नमेन्ट केटाकै हुन्छ। केटी हैन कि यसो ठाउँ ठाउँहरु हैन। ठाउँ त गार्डनहरु सबै छ, तलभन्दा माथि बहुत राम्रो छ। हो र? त्यसो भने माथि गएर बस्ने नि। अनि कति मिनटसम्म होला? 5 मिनेटसम्म। ल, हाम्रो जादुगरको जादु अब सुरु हुँदैछ। हजुर। मरे बोलाए के बोलाए यताउता भयो भने मेरो जिम्मा, मरे भने उसको जिम्मा। ल हुन्छ त। ल है त, सुरु गर है त। जाने हैन त? जाने हो, पक्का जाने त, पक्का जाने हैन? पक्का जाने हैन? पक्का साँच्चै पठाउनु नि। ल है त। ल ओम सुन्दोसीको लडेश्वरी महादेव भुक्देव नारायण सत्यन्य पञ्चकन्या स्थिरको उग्र चण्डी मैले बाँधी लिएर आएर यसलाई लिएर जाऊ। यसलाई 5 मिनेटसम्मको लागि गायब बनाइदियो। उठ्को जोस फुस। हेर्नुहोस् उहाँ छिनमै गायब हुनुभयो। यो आश्चर्यचकित भिडियो देखेर कसरी गायब हो मान्छे? केही समयपछि हाम्रो सुशान्तजीलाई माथि आकाशबाट तल धरतीमा ल्याउने हाम्रो गुरुजीको धारणा छ। ल हेरौँ त, त्यो झट्का जादु हजुरले हेर्नु होला। छैन त, कहाँ गयो ऊ? छैन हो, जादुगर आउन त आउँछ नि ऊ। म चाहिँ हेर्छु केही छैन त, फेरि छ हरायो नि। आउँछ नि। यस्तो मान्छे त म कतिजना माथि पुऱ्याएर कतिजनालाई थियो। अहिलेसम्म त 12,000 20,000 भन्दा बढी जादु देखाइसके यस्तो त मान्छे। म त चट काट्दिन्छु मान्छे। मान्छे बबल हुन्छ फेरि। मान्छे यस्तो गाई बस्नु मिल्दैन नि त हो। हजुरको जादु चाहिँ ठिकै छ। यताउता भएछ मेरो जिम्मा, माथि गयो चाहिँ तपाईँको जिम्मा। ल ठिकै छ त, म त यही लेख्छु त अहिले भयो। हेर्नु त हजुरको जादु यताउता केही भन्नु चाहिँ हजुर म पातलबाट खसाल्ने सबै लेखिन्छ। ओम साङ्सुलो शिवाधानी तिम्रो थानमा जो, तिम्रो मनमा जो, तिम्रो अदिलमा जो, यो फर्माइला दुर्गन्धीमा बस्न हुने छैन। त्यो केटालाई खोजी यहीँ लिएर आऊ। उस फुस। उहाँ हेर्नु छिनमै उहाँ आउनु भइसक्यो। भयो अब ती जाने त दाजु त मलाई चिने मैले माथि मोबाइल के मोबाइल दाजु पता छ अब कहाँ के हो रे अन्दाजमा पुगे जस्तो लाग्यो दाजु। भयो अब ती जाने तपाईँलाई म माने दाजु माने हैन, अब एकचोटि गएर आउनु फेरि। नजाने दाजु, म नजाने किन त्यस्तो डेन्जर हुन्छ? डेन्जर दाजु भयो। माथि गएर के देख्यो? अप्सरा अप्सराले सबै कुछ आगै आएको छ। माथि त गएको जान्नु ल हेर्नुहोस् उहाँको जादु यही छ। उहाँ प्रदीप राउत हो। उहाँ सिन्धुपाल्चोकबाट आउनुभएको हो। उहाँ मलेसियामा फर्स्टचोटि भेट्दा म छक्क परेको थिएँ। अहिले सुशान्तलाई गायब गर्दा तपाईँहरू सबैजना छक्क पर्नुहुन्छ होला। यति भन्दै यो जादुलाई डुङ्गाउँदै बाइ बाइ फेरि एउटा